बेलुका चाहिँ कोलारो खान्छौँ हामी, ढुङ्गामा हालेको उहाँ घिउका भाँडा टन्नै छन्, खाना दिन जान्ने हुन्थ्यो उहाँको पहिलाका मान्छेहरू, टन्नै छन् नि, घिउ हालेर हाले नि त हुन्थ्यो नि, ढुङ्गो बाटो लोहार कुद्ने ओदानमाथि बसाल्ने कोला पिठो मुस्ने सुक्का रोटा चाहिँ कोलारो र खुवाउँथ्यो हामीले। घरभरि धाना बोकारी छन्, घरभरि टिना घिउ छ, घिउ छ खाँदाखेरि ढुङ्गा सुक्का ओला रोटी खान्थ्यो। मैले थाहा भएको आमा त अति प्रेम गर्नुहुन्थ्यो मलाई, साह्रै भयो साह्रै भयो आमा सम्झिनु हुँदैन आमा। आमा भन्ने शब्द यो संसारमा हेर्नुहोस् पिता र माता जति ठुलो संसारमा केही छैन, भगवान् छैन, यो कुरा सत्य बुद्धले पिता र माताभन्दा ठुलो संसार केही छ। यो कलिको शक्ति हो, कलिको आयु त धेरै छ, तर अब कलिको आयु धेरै भयो भने यस्तै यस्तै किसिमले छिटो कति भएर त्यसको आयु सिद्ध्याएर कलिलाई चाहिँ हालेर सत्ययुग आउने दिन पनि आउँछन् कोही दिनमा, तर उसलाई चाहिँ त्यसरी रुवाएर हिँड्ने है पनि एउटा पछुतो लाग्छ, पछुतो लाग्यो उनलाई तपाईँलाई लागेको होला, मलाई पनि पछुतो लाग्यो, यो कुरा बिर्सिन्ने म फेरि भुल्दिनँ यो कुरा चाहिँ मैले भुले। 25 वर्ष 10 वर्षकोलाई गर्नुभयो, 15 वर्षै कान्छी मभन्दा 15 वर्षै कान्छी गरेँ। मान्छे त 5 रुपियाँ मान्छे पाइन्थ्यो, दिनभरि काम लाग्ने कोही बेला भैँसीको पालो दिएको घरै पाइदियो, खुकुरी र चाहिँ ऊ आँसी खुकुरी यत्र यत्र आँसी चाहिँ बिरु भक्क फुलपेटा भेट्थ्यो क्या, छेत्री मैले बिर्छौँ भनेर उहाँ आएपछि छेत्री थरथरी कामेछ र छेत्रीको घर माथिसम्म त्यो मैले जग्गा आबाद गरेर नजरले देखिनँ नि त्यो जग्गा अब देखिनँ क्या। नरुवालसम्म हाम्रा हजुरबाले त्यागै पैसा लाउनुहुन्थ्यो, ब्याजै पैसा लाउनु, अनि के ब्याज के दिन्थे असामीले भन्दा धान दिन्थ्यो, ब्याजको साटो ब्याजको 1 मुरी धान 100 रुपियाँको 1 मुरी धान ब्याज दिन्थ्यो, अनि कति हजार पैसा लाउनु भएको थियो, कति मुरी धान भयो नरुवालमा खानालाई हजुरहरूलाई रोटो पिठो कोदो जे भए पनि मकै अति मिठो दिन्थ्यो, गोर्स भएपछि अति मिठोसँग खाइन्थ्यो, हामी खान्थ्यो काँडा जुत्ता लाउँदैन्थ्यो हामी यस्ता हाबाउले यसो यहाँ यतिसम्मको एउटा दिन्थ्यो दौरा जाँगे साँगे हुँदैन थियो, त्यसरी हामीहरू चाहिँ भर्खी बढेका हौँ। तरकारीको त्यति चिज हुँदैन थियो हाम्रो ठाउँमा, किन हुँदैन्थ्यो भन्दा हामीहरूको धेरै भैँसी पाल्थे हाम्रा बाबुहरूले, भैँसी दुध घिउ चाहिँ हामीसँग प्रशस्त थियो पहिला, हामी जति भने घिउ चाहिँ हामीलाई घिउ खान नि पर्दैन थियो त्यो ठाउँमा त धेरै खान नि पर्दो रहेछ, दही जस्तो मही थियो घिउ निकालेको मही दही जस्तै हुन्छ, पानी नहालिकन मुथेर घिउ निकाल्थे लेपमा, अलिअलि घिउ भएन भने तातो पानी तता हाल्थे, चुसा न्युरो यस्तो कुरिलोहरू यो चाहिँ ठोट्ने भन्छन् एउटा यस्ता चिजहरू लिएर भारी बोकेर आउनुहुन्थ्यो, अनि त्यहाँ सत्य कुरा भन्दाखेरि घरमा ल्याएर दिएपछि एउटा चार माना जाने के भन्छन् त्यसलाई भने सेतोम सानो सेतोम भन्छन् क्या, त्यसको बिर्को पनि ट्याक्क माथि मिलेको हुन्छ, त्यो चार माना जाने सेतोममा खर्च लिन आउँदाखेरि त्यो यो चार माने भाँडामा भोरी नुहाउने घिउ हालेर अनि खर्च लिन आउनुहुन्थ्यो, अनि फेरि त्यो बेलाको घिउ बिक्री हुँदैनथ्यो हजुर, गोठ तपाईँ कस्तो हुन्थ्यो भने यहाँ गोठ गज किसिमे चाहिँ भन्ने दुध पखरी भन्दा अलिकलतिर पुग्छ, त्यो बेलामा त्यो पाखामा त घाँस सकियो अब के गर्ने त भन्दा अर्को ठाउँमा गोठ सार्ने लैयो, त्यो घिउ किन लान्थ्यो नि उँधो लानुपर्ने थियो, त्यही यसो खाल्टो साल्टो खाएर छोटा बनाएर घिउ बुढेर अनि घरू गोठ लिएर म जानुहुन्थ्यो, कहाँसम्म कि हरामी रहेछ त्यो भन्नुभयो भने त्यो बेलाको सानसानो यहाँ काठका डाँडा हालेको हुन्छ नि त खरले चाउने चियाले बाँध्ने भाटाहरू त्यसले त्यो अलिक उत्तिरपट्टि गएर दाउरा ल्याउनु नसकेर हजुर त्यो डाँडा पनि झिकेर त्यसले बाल्दिरहेछ, हामी म त 1 महिना गइनँ हजुर खेतै रोपेर बस्ने टाढा चियर धेरै आएको थिएन त्यही पनि गइनँ, अनि पछि जाँदाखेरि त त्यो मकै पनि छोडाउँदो रहेछ कतै कतै बेच्छ त्यसले चाहिँ ठुलो कङ्कुर असाध्यै खाँदिरहेछ हाम्रो खाने त्यो दाउरा आफ्नै घरको भाटा निकालेर बाल्ने डाँडो निकालेर फुटेर बाल्ने आँपको बोक्रो उकाइयो भने त्यो अरू काठमा लगाएर त्यो बोक्रो टाँस्यो भने टाँसिँदैन हजुर, आँपको बोक्रो आफैको बुट्टामा टाँस्नु पर्थ्यो क्या, त्यसर्थ जुन काठको बोक्रो हो त्यही काठमा चाहिँ टाँसिने जस्तो उसलाई चाहिँ यहाँ राम्रो लागेन, बेला बेला सेलरोटी पकाएर खान्थ्यौँ पकाउनुहुन्थ्यो आमाले, मिठा मिठा चाहिँ तब सामा भन्ने एउटा चाहिँ अन्न हुन्छ त्यो सामा यता बाला हुन्छ काउनाको बाला जस्तो, त्यसको चामल बनाएर ढिकिया कुटेर
त्यो घिउमा पकाएर खुवाउँथे, कसैको माया दया छैन। हजुरसँग एक दुई करोड पैसा छ भने तपाईँले यहाँ भर्खरै चाहिँ थाहा पायो, एक्लै पद्महरू सिद्धाइदिन्छ। र त्यसो भएर कसैसँग दया माया छैन, पापको डर छैन, पापको डर रति नर नमानी तैँले खुसवाई बुहारी हरिस त्यही पाप प्रकट हुनुभयो, त्यही पापले बो तम्बुरी भगवान्को बचाउनु। तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 319 श्रृङ्खलामा आज हामीले 2001 सालमा लमजुङको फौरेटामा जन्मेर 25 वर्षमा विवाह गरी 4 सन्तानका पिता 80 वर्षीय तेजनारायण बास्तोला बासँग उहाँको जीवन भोगाइका अन्तरङ्ग कुराकानी गर्ने जमर्कमा छौँ। बास्तोला बाको जीवन भोगाइ पनि विचित्रकै रहेछ। बाल्यावस्थामा लेकामा बस्ने प्रचलनका कुरा, लमजुङको फौरेटा गाउँको त्यो बेलाको परिवेश र रहनसहनका कुरा, घरभरि धानका भकारी र घिउका टिन हुँदा पनि ढुङ्गामा कोदाको रोटी पकाएर खानु परेको बाध्यता, हजुरबा र बाहरूले गरेको सङ्घर्षको बिडो आफूले धानेको, आफूभन्दा 15 वर्ष सानी केटीसँग बिहे गरेको, लाहुरे बन्न हिँडेको बेला पूर्वतिर सर्वे गर्न भनी अरूहरूले लगेको र आरूघाटमा गएर बस्दा उतै माया प्रेम गरेको रमाइलो कुरा, कलिको अन्त्य हुन लागेको कुरा, भगवान राम र रावणको रमाइलो कथा, जीवन सङ्घर्षमा बिताएका बा हाल चितवनको कल्याणपुरमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ बास्तोला बाका मनका कुरा तपाईँ समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला, अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। बा हजुर नमस्ते। नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै छु। कति वर्षको हुनुभयो? म 80 वर्ष। 80 वर्ष हजुर। अनि 80 वर्षमा तपाईँको स्वास्थ्य कस्तो छ? स्वास्थ्य सब ठिकै छ, तर दम छ एउटा रोग, दमको रोग चाहिँ त्यसको नै छ। त्यसको औषधि प्रयोग गरेरै हिँड्छु। त्यसको अलावा अरू औषधि खानु पर्दैन? अरू औषधि खान त अब बुढो भएपछि पर्दो रहेछ। कहिले कहिले खाने? केही नियम खानु पर्दैन, नियमित खाने यही दमको मात्र। यही दमको मात्र। अनि अहिले पेट भर्नलाई खानेकुरा के खानुहुन्छ? पेट भर्न त्यही भात, अब त्यही दाल भात तरकारी। तपाईँको बैँसमा खाने दाल भात तरकारी र अहिले अहिले खाने दाल भात तरकारी के फरक आयो? होइन, हाम्रो बैँसमा खाने तरकारी हामीहरू तरकारीको त्यति चिज हुँदैन थियो हाम्रो ठाउँमा। किन हुनुहुन्थ्यो भन्दा हामीहरूको धेरै भैँसी पाल्थे हाम्रो बाबुहरूले। भैँसी दुध घिउ चाहिँ हामीसँग प्रशस्त थियो पहिला। हामी जति भने घिउ चाहिँ हामीलाई घिउ खान नै पर्दैन थियो त्यो ठाउँमा, त धेरै खान नै पर्दो रहेछ। दही जस्तो मही थियो, घिउ निकालेको मही दही जस्तै हुन्छ, पानी नहालिकन मुछेर घिउ निकाल्थे लेपमा। अलिअलि घिउ भएन भने तातो पानी तताएर हाल्थे र घिउ निकाल्थे। खानालाई हामीहरूलाई रोटो पिठो कोदो जे भए पनि मकै अति मिठो जुन्थ्योहरू गोर्स भएपछि अति मिठोसँग खाइन्थ्यो हामी खान्थ्यौँ। र त्यस्तै थियो हामीहरूको लेपमा। अब हामी सानसानामा त्यस्तै दुःख त जङ्गलमा हिँड्ने दुःख त थियो नै होइन, काँडा जुत्ता लगाउँदैन थियौँ हामी। यस्ता हाब्बाउले यसो यहाँ यतिसम्मको एउटा ऊ दिन्थ्यो दौरा, जाँगे साँगे हुँदैन थियो। त्यसरी हामीहरू चाहिँ भर्खी बढेका हौँ पहिला। तपाईँ लमजुङमा जन्मनु भएको, चितवन पुग्नु भएको, अहिले पोखरा आयो बेला तपाईँ म भेटेका छौँ, भेट्यो अहिले यो उमेरमा घर बस्दा के गरेर बस्नुहुन्छ तपाईँ? म अहिले घर बस्दाखेरि खाना खाएपछि बिहान सकेको अलिअलि घरमा केही काम छ भने गर्छु, र चाहिँ खाना खाइसकेपछि 10:30, 10:15 म चाहिँ जान्छु मन्दिरमा। हाम्रो चाहिँ ठाउँठाउँमै चाहिँ मन्दिर छन्, सत्सङ्गतका मन्दिरहरू, भगवान्को कीर्तनहरू हुन्छन्। त्यही गान भजनमा, खैँजडी बजाउने, मुजुरा बजाउने गान भजनमा म हिँड्छु। म घर बसेपछि अरू अन्त धेरै हिँड्दिनँ। भनेपछि त्यसरी भजन गाउनमा तपाईँ अहिले सिपालु पनि हुनुहुन्छ? सिपालु त्यस्तै हो, पछि नै सिकेको मैले, पहिला होइन होइन, पहिला सिके अब अलि सिपालु भन्थ्यो होला, धेरै वर्ष होइन, 4-5-7 वर्ष भयो।
त्यहाँ पक्कै तपाईँकै उमेरका मान्छेहरू धेरै हुन्छन् होला, अनि उनीहरूसँग कहिले कहिले फुर्सद पाएर गफ गरेर बस्न पर्यो भने कस्ता गफ गर्न मन लाग्छ? होइन, त्यस ठाउँमा त अब आज फलानाले यो भजन निकाल्यो, यति राम्रो हो, यो फलानाले यो निकाल्यो भन्ने चाहिँ कुराहरू जुन ठाउँमा जे गर्नुपर्ने रहेछ त्यही कुरा आउँछ, भगवान्कै कुरा धेरै जस्तो सत्सङ्गकै कुरा आउँछ। त्यसरी सत्सङ्ग बाहेक आफ्ना दुःख सुखका आफूले हिजो गरेका कर्मका गफ गरेर बस्न मन लाग्छ कि लाग्दैन? अब त्यही अब गरेका कुराहरू त अलिअलि त आउँछन् निकै आउँदैन होइन, अलिअलि चाहिँ कति दुःख गरेर जङ्गलमा काँडा भएको ठाउँमा हिँडियो गरियो अनि त्यहाँबाट मध्य झरियो, मध्य झरे पनि एकदम उहाँबाट सरासरमा मारि गएँ बाबु है, मारि गएँ, मारि पाउने चाहिँ जग्गा थियो मेरो, अब यहाँबाट कुरा भन्दै जाँ हजुरले प्रश्न हो, र चाहिँ मेरो चाहिँ चाप पाउने चाहिने जग्गा थियो माघीमा, जिउ खोलो भन्ने एउटा छ हजुर त्यहाँ, त्यो आएर तपाईँको 25 सालमा मैले झरेर जग्गा लिएँ पाउने चार बिहा जग्गा, तपाईँको 25, 26, 27, 28, 29, 30, 32 सालमा मेरो जग्गा 3.5 बिहा जग्गा खाइदियो खोलोले, खोलोले जिउ खोलाले खाइदियो, अनि त्यो एउटा चाहिँ अर्को जग्गा किनेको थिएँ मैले एउटा खुसी, त्यो बेला माडीमा प्रशस्त पारेको थिएँ म, गाई भएर चाहिँ गोरु दुईहरू थिएँ र चाहिँ त्यहाँ त्यो बेलामा पनि हामीहरू कहिले गोरु जोत्ने कोही मान्छे लाएर गर्ने गाडा हुन्थ्यो हामीहरूको होइन, सरसमान ओसार पसार गर्ने यस्तै त्यस्तै हामीहरूको चाहिँ त्यहाँ अब अरू भगवान्हरूको त्यो बेलामा हामीहरूसँग त्यही केही थाहै थिएन, भगवान् यस्तो हुन्छ कसैले भनिदिने मान्छे नि हामीले पाएको थिएनौँ त्यो बेला है, र चाहिँ यी घर गृहस्थीमा चाहिँ गोर फाल्ने घाँस काट्ने भैँसी पाल्ने हलो जोत्ने यही नै व्यवस्था कुरा हामीहरूको गर्दै आइयो, अहिले चाहिँ 5-10 वर्ष हो अब यहीँ भरतपुरमा छु म, क्याम्पस चौकको सिधा पूर्वपट्टि काँटी फ्याक्ट्री भन्छन् त्यहाँ, काँटी फ्याक्ट्री, काँटी फ्याक्ट्री छ त्यहीमा चाहिँ मेरो घर छ अहिले 11 नम्बर 50 त्यही नै हो मेरो। हुन्छ, चित्तवनको तपाईँ यो मधेस झरिसकेको कुरा एकछिनपछि गरौँला, पहिला तपाईँ जन्मेको गाउँतिर जाउँ हामी, लमजुङको कुन गाउँमा हो तपाईँ जन्मेको? लमजुङको घलेगाम तलपट्टि एउटा फौरेटा भन्ने गाउँ छ, सिम्पानी गाविस, हामीहरूको फौरेटामा चाहिँ हामी म जन्मिएको फौरेटा, मैले नै घले गाउँ घर त्यहाँ 2-3 जना आमा बाबाहरूको इन्टरभ्यू लिएर आएको थिएँ, घलेगाउँ हाम्रो घरबाट धेरै टाढा पर्दैन, 2-2.5 घन्टा हिँडेर जाँदाखेरि अहिले त भनौँ आधा घन्टा नि लाउँदैन होला गाडीमा जाँदाखेरि, त्यो बेलामा 2-2.5 घन्टा हामी घलेगाम पुग्थ्यौँ। तपाईँ त जन्मेको घरमा जन्मेको गाउँको त्यो घर त्यतिखेर त्यो घर कस्तो थियो बा? त्यो घर कस्तो थियो भन्नुहुन्छ भने पाली सल्लाको फलेर छाएको थियो, पाली रिङ्गै पाली थियो, दुई पाखे घर हो, यता दुईपट्टि पुतली पाएको भन्छन् नि त्यो हालेको थियो, अनि घर त्यस्तै थियो, यता उत्तरपट्टि दक्षिणपट्टि भैँसी गोरु गाई बाँध्ने गोर थियो हामीहरूको। त्यो घरमा अनि को को हुनुहुन्थ्यो त्यतिखेर? त्यो घरमा अब पहिला म जन्मदाखेरि त मेरा हजुरबा हुनुहुन्थ्यो, हजुरआमा हुनुहुन्थ्यो, तपाईँ बुझ्ने हुँदाखेरि आमा बुझ्ने हुँदाखेरि हजुरबा हुनुहुन्थ्यो, सेठबा हुनुहुन्थ्यो, माइलबा हुनुहुन्थ्यो, मेरा हाम्रा तिन बाउ हुन्, जेठबा माइलबा म कान्छा, तिनवटा बाउ छोरा बाउ आमा हुनुहुन्थ्यो, तिनवटा दाजुभाइ सँगै बसेका थिए। त्यो बेलामा यस्तो थियो के थियो भन्नु भने अहिले मैले भने कि हाम्रा जेठबा माइलबा गोठमा हुनुहुन्थ्यो, लेकमा लेकमा गोठमा बस्नुहुन्थ्यो, हाम्रा बा चाहिँ आमा बाबासँग सँगै बसेर घर किसान धान खेती यता त्यता बाले गर्नुहुन्थ्यो, उहाँहरू चाहिँ गोठमा भने बेला मौकामा त्यो छिर्पी कुराउने है, त्यहाँको के हो त त्यही टुसा न्युरो यस्तो कुरिलोहरू यो चाहिँ ठोट्ने भन्छन् एउटा, यस्ता चिजहरू लिएर भारी बोकेर आउनुहुन्थ्यो, अनि त्यहाँ सत्य कुरा भन्दाखेरि घरमा ल्याएर दिएपछि एउटा चार माना जाने के भन्छन् त्यसलाई भने सेतोम, सानो सेतोम भन्छन् क्या, त्यसको बिर्को पनि ट्याक्क माथि मिलेको हुन्छ, त्यो चार माना जाने सेतोममा त्यो गुरुङको गोठमा बस्नुहुन्छ हाम्रो बा जेठबाट माइलेबा, भोरी नौली घिउ, एक पालाको घिउले त्यो नौली घिउ साउ भनौँ न अब त्यो त गुरुङ साउ हो होइन, उसँग उसका गोठामा बसेको साउ हो, र उसलाई चाहिँ खर्च लिन आउँदाखेरि त्यो यो चार माने भाँडामा भोरि नुहाउने घिउ हालेर अनि खर्च लिन आउनुहुन्थ्यो जेठबाहरू, अनि लेकमा घिउ चाहिँ तताएर ल्याउनु ल्याइदिनु हुन्थ्यो, तताएर आफ्नो
तिनमा हाल्ने अनि फेरि त्यो बेलाको घिउ बिक्री हुँदैन्थ्यो हजुर। गोठ त कस्तो हुन्थ्यो भने यहाँ गोठ गज किसिमे चाहिँ भन्ने दुध पोखरी भन्दा अलचालतिर पुग्छ त्यो बेलामा त्यहाँबाट हजुरको चाहिँ त्यो घिउ लिएर चार बाह्र घिउ लिएर यहाँ घर आएर खर्च लिएर जानुहुन्थ्यो र घिउ अब प्रशस्त छ गोठ त्यहाँ घाँस सकियो हजुरको गोठ छ मेरो गोठ छ लगभग 2-300-400 लगभग 1000 गोठ छन् भने त्यो पाखामा त घाँस सकियो अब के गर्ने त भन्दा अर्को ठाउँमा गोठ सार्ने लैयो त्यो घिउ किन लान्छ नि म उँधो लानुपर्ने घिउ त्यही यसो यसो खाल्टो खाल्टो खाएर छोटा बनाएर घिउ बोलेर अनि घर गोठ लिएर म जानुहुन्थ्यो खर्च सकिएपछि त्यो घिउ बोकेर घर आएर खर्च लिएर जानुहुन्थ्यो अनि त्यो घिउ घरमा पनि त बिक्री हुँदैन्थ्यो घरानी भन्छ त्यो आउँथ्यो खासो त थिएन घरानी घिउ त्यो घिउ कहाँ लाने के ल्याउनु पर्यो भटौ के लानु पर्यो काठमाडौँ यस्तै यस्तै गरेर बेच्नुहुन्थ्यो भाउले कता कता लगाएर त्यतिसम्म तपाईँले बुद्धसँग कति रुपियाँ मानामा बिक्थ्यो त्यो बेलामा त के घिउ थियो र हेर्नुहोस् सुख मानु थियो होला त्यहाँभन्दा थिएन होला सुख मानु थियो होला म यो लाउरी हुन जाँदाखेरि आरु घाट भन्ने जानुहुन्छ तपाईँ जानुहुन्छ आरु घाटमा किन आरु घाट गएको त म भन्दाखेरि भड्के हुन जान्छ त यता जानुपर्ने हो आरु घाट घर किन गएको आरु घाट भन्दा एउटा सर्वे र चाहिँ म पहाडबाट पोखरा यहाँ पोखरा आएँ त्यो गिरा जहाज गिराउन्डमा आउँदाखेरि एउटा सर्वे र चाहिँ भर्ती हुनु भनेर आएको सर्वेमा जाने सर्वेले ल हामी यस्ता फाल्टु केटाहरू बटु लिएर जम्मा गर्दो रहेछ त्यसले हेर्नु हामी पनि गिराउन्डमा जहाज भर्खर आएको केटा जहाज हेरेर बसिरहेको थियौँ केटा कजाने थियो हामी लाउरी हुनु जानु भनेर आएको हजुर लाउँथ्यो घाम हो पैसा कमाउनु कमाउनु भन्यो एउटा हाम्रो साथीले ल हेर सर्वे भन्ने छ आजुवार जाने हो ल्याउनु भनेर सर्वेमा नाम लेखाएर गुन्टा फुन्टा बाँधेर थाप्लामा बोकेर आरुवाड गइयो हजुर आरुवाड गएपछि त्यहाँ ठुलो आँपको बगैँचा लिची सिची घरको ठुलो बगैँचा रहेछ ठुलो बगैँचा लगभग 4 बिघाको बगैँचा थियो होला त्यहाँ है त्यो बगैँचाभित्र लगेर हामीले एकदम प्याल टाँगेर हाम्रो बस्ने ठाउँमा लाग्नुभयो र त्यो बेलामा अब हामी त सेवाको त्यही संस्कार हुन्छ नि त हामी घिउ खाइराखेका मान्छे होइन यो माथि त्यो ग्राम छ यता गयो भने घिउ पाइन्छ होला यो अनि एउटा मान्छे सोधेको पाइन्छ घिउ हामीहरू गाउँ हेर्नुहोस् त्यो हामीलाई काम भन्ने कुरा त्यहाँबाट पोखराबाट हिँडेर अझ 4 दिनमा नै हिँड्न सक्नु मान्छे पुजा चलिरहेको छ र हाम्रो एउटा त्यसलाई के भन्छ भने खलासी भन्छ त्यो हामीभन्दा ठुलो हामीलाई या अराउने सिकाउने या चाहिँ हामीलाई केही गर्ने मान्छे त्यो खलासी भन्छ त्यसलाई त्यसले हजुरको त्यहाँ लगेपछि के भन्यो त्यसले भने हेरौँ केटा हामीले फुर्सद पनि चाहिन्छ त्योहरूले के भन्नु भने हाकिम ठुलो हाकिमलाई 10 दिन लाउँदो रहेछ यहाँबाट आरुवाड जानु भन्नु है सबैलाई भन्नु हामी आरोहण पाइयो नि त्यसो होइन होइन अनि हामी यहाँ गोर्खा के अरे के भन्छ अड्डा नाम गोर्खा नाममा गोर्खा आइयो गोर्खा लिएर आयो त्यो खलासी लिएर काम त भएन है उसले के गर्यो हामी जान्दैनौँ हामी पढेका पनि थिएनौँ अफिसमा गएर हामी बाहिरपट्टि बस्छौँ 5-7 जना भयो धेरै भएको थिएन र गोर्खा भन्ने अड्डा नि गइयो माथि चाहिँ गोर्खाको मनकामना देवीको मन्दिरतिर नि घुमियो फुर्सदै थियो नि त अब 5-4-5 दिनको बाटो रहेछ 10 दिन फुर्सद सके ऊ पनि घुम्छ आयो बिचमा के भन्ने ठाउँ रहेछ कुनै भोटमा गइयो भारी बोकेर के बोक्नु त भारी अब आफ्नै कपडा गुन्डा पनि खाने भाडानी भयो अनि अलिकति त्यहाँ साहुको चाहिँ एउटा सामान क्याप्टेन साहब थियो हामीहरूको ठुलो साहब पल्टनको हो रे क्याप्टेन साहब त्यो साहबको चाहिँ सामानहरू पनि बोक्ने र म भान्सेको त्यो क्याप्टेन साहबको भान्सेको अति प्रेम थियो मसँग क्या अति म त्यहाँ त्यहीँ गएँ भन्थे साहबले पनि असाध्यै मन पराउने मलाई बस्थ्यो अनि हुँदै जाँदाखेरि हामीले चाहिँ त्यो सर्वे चाहिँ त्यहाँबाट फेरि फिर्ता गएर पोखरै आइयो ग्राउन्डमा आएपछि सर्वेको ठुलो यहाँ क्याम्प थियो सर त्यो ग्राउन्डमा जा तल्लोपट्टि त्यहाँ 2-4 दिन बस्यो हामी बस्न गयौँ त्यहाँबाट अब साथीहरू हामी 7-8 जना 10 जना थियौँ जाम गोरापुर भर्ती हुन जाने साथी हाम्रो अलिक
जानकारी बुझ्थ्यो हाम्रो जग्गाबाट सबै मान्छेहरू गए भर्ती मसँग जाने साथीहरू पाँच सातजना भर्ती पनि भए खुनेघाटबाट गोरखपुरमा भर्ती भए र म सबै कुरामा फिट भयो अनि लास्टमा गएर मलाई चाहिँ यो के भयो भने पहिला हामीहरूको त्यो एउटा खोपाउने भन्ने चलन हुन्छ अरे है खोपाइयो घरैमा आएपछि हजुर खोपा घर यस्तो होइन भाइ मेरो पनि यो यहाँ होइन हाम्रो यहाँ खोप यो यही हो अनि खोपाएपछि सिफर पल्टिने भन्नु पर्छ यो हातमा खोपाएको यो हातमा घाउ घाउ अब के गर्नु त भन्दै भन्दै जाँदाखेरि एउटा हाम्रो कान्छा हजुरबाको धनसार बनाउनु लागेको थियो कर्मीहरू थिए अब चाहिँ धनसार बनाउँदा कर्मीहरू थिए अनि एउटा कामीले के भने कर्मी होइन कामीहरू हुनु के भन्नु कान्छा बराजु ठुलो बाबुको त यो हात त यहाँनिर पाकेको छ यहाँ यस्तै खाटो छ मेरो यहाँनिर यो पाकेको छ यहाँ एउटा आरो हालिदियो भने चट्टै हुन्छ पिपा हुन्छ चट्टै हुन्छ यो हर्न पऱ्यो बाले त्यो बेला छिमेकीहरूले हाम्रो घरका वरिपरिकाले पनि लैजा पोखरा अन्त कहीँ थिएन पोखरा लैजा भने अनि त्यो कामीले उसो हुन्छ हजुर आरो हालिदिउँ च्याट्टा आरो हाल्यो कामीले रातो एउटा फलामको सुरु सानसानो योभन्दा अलिक सानो सुरु त तर हालेको हेर्नुहोस् त्यो पाकिया छ भने त्यसले त्यहाँ सुरु आरो हालेको रगत आयो ल रगत आयो त्यहाँ पाकेको चुप्प हुन्छ कस्तो आर हाल्यो भेटिएपछि नसुकेर हाल्ने छैन पछि यो घाउ यहाँ अब हजुरलाई अझै देखाइदियो यहाँ घाउ छ भने त्यो हात पनि बाङ्गो छ भने भात खानु मिल्दैन अनि त्यहाँबाट त्यो आएर हालिदिएपछि हात लाग्नु यता यो हात नसो छिनेपछि के भयो यसो भएर यता आयो अनि त्यहाँबाट ठुलो इलाज भन्ने कुरा यो पनि रहेछ भन्ने कुरा मैले त्यो बेला पत्ता लागेँ क्या पोखरा आएपछि के भन्यो यो डाक्टरले भन्यो हजुर यो बाबुको हात अब हामीले डाक्टरले उपाय छैन नसो छिन्यो कुम्चिएछ त्यसो भएर हात बाङ्गो भएको हजुरले नियमसँग चाहिँ एउटा निम काठको धागो यसो मारा अलिकति काट्नुहोस् यस्तो बनाउनु अपेटो धागो लाउनुहोस् र हेरियाम बाँधिदिनुहोस् यसले हुन्छ यसले हुन्छ अरू उपाय छैन भनेर डाक्टरले यत्तिकै हामी फेरफर गरेर गयौँ र यस्तै यस्तै गर्दै हामीहरूले जिन्दगी बिताउँदै आइपुग्छौँ हुन्छ यो तपाईँले लाउरे हुने कुराको अलिकति प्रसङ्ग निकाल्नु भयो अझै तपाईँको बाल्य अवस्थामै जान्छु क्या तपाईँको दाजुभाइ दिदीबहिनी कतिजना मेरो दाजुभाइ अब दुईवटा भाइ मैले थाहा पाएँ त्यतिखेर मैले थाहा पाएपछि दुईवटा भाइ जन्मिए दुइटै भाइ गए हेर्नुहोस् दुइटै भाइ गए दिदीबहिनीमा चारवटा जन्मिए दिदीबहिनी चारवटै बसेँ अनि पछि गएर फेरि दुइटा भाइ गइसकेपछि दिदीबहिनी जन्मिसकेपछि फेरि दुईवटा भाइ जन्मियो दुईवटा भाइ जन्मिएपछि माइलो कान्छो जन्मियो अनि हाम्रो भान्दाई भन्छौँ हामीले बम्बईमा हुनुहुन्थ्यो भान्दाई अनि बाले भन्नुभयो चाहिँ बाबु भान्जा यो कान्छा लहर तपाईँ उतै काम लाउनुहोस् केही गर्नु खै केही गरेन अलि लुलुरै थियो क्या त्यही गर्छ कि उतै लहर लाउनु हुन्छ मामा म लान्छु भाइलाई घर उतै लान्छु भनेर कान्छाले उहाँ गएर गाडी सिकेछ बम्बईमा गएर गाडी सिकेपछि तपाईँको अब त्यही त हो जमानी हुँदै गयो होइन गाडी चलाउँदै गयो जाँदै जाँदाखेरि एउटा चाहिँ यस भन्ने कतै त्यस्तो खस्यो होला के गर्यो होला यस भन्ने रोग लाग्यो लागेछ त्यो थाहा हुँदो रहेछ बिस वर्षसम्म थाहा हुँदो रहेछ यस भन्ने जुन रोग लाग्यो नि त्यो बिस वर्षसम्म थाहा हुँदो रहेछ हुँदै जाँदाखेरि अहिले जुन म यहाँ 11 नम्बरमा कान्छी फ्याक्ट्रीमा बसेको छु त्यहीँनिर थिएँ म र म गैँडाकोटमा जाहिर खान्थेँ अब त्यो बेलामा जाहिर खान्थेँ अनि भाइ बिमारी भयो बा आमा गइसक्नु भएको थियो आमा गएको दुई वर्षपछि कान्छु भाइ पनि फेरि भाइ मलाई नछोड अब म त तँ त म बाँच्न सक्दिनँ भन्छ मैले त क्यार थिएन होइन त्यही सेवा गर्ने त्यहाँ त अब तर गर्दै जाँदाखेरि ऊ चाहिँ गयो हेर्नुहोस् क्यामेरा पनि गयो माइलो भाइ तपाईँको कहाँ गएर चाहिँ मऱ्यो भन्नुहुन्छ भने प्रारौढको भोग भन्ने कुरा के हुन्छ यो कास्की यो के बिचोपुर खोलो भन्छ नि यहाँ बिचोपुरको शिर
के भन्छन् त्यहाँ मैले नाम भुलेँ एकै पालिको अरे त्यही भाइको गर्न त्यहाँ छ अरे भनेर पत्ता लगाउन मरिसकेको थियो उसको परिवार के गर्छन् कति रहेछन् यहाँ त दुःख पाएर त बेचेरा भाइ गए पनि त छोरछोरी त यहाँ ल्याइयो भने केही हुन्छ भन्ने हिसाबले गएर चाहिँ त्यहाँ खोज्दै खोज्दै म गएँ माइलो भाइको त्यहाँ गोठमा बस्यो र गुरुङको गोठमा अनि उसले के पेसा गर्दो रहेछ भन्नुहुन्छ भने गाई भैँसीलाई अलिअलि त्यहाँ गोठमा चाहिँ घाँस सास बनाउने के अरे दुलै ल्याउने चाहिँ छेत्री ल्याएर अनि बाउनु है छेत्री ल्याएर त्यो बेला अलिक घृणा गर्थे क्या हाम्रा सबै इष्टमित्र दाजुभाइहरू उसको ल्यायो भने होइन के भन्छ ज्वाइँ जानुभयो मेरो ठुला चाहिँ ज्वाइँ बहिनी ज्वाइँ र म घर गएको थिएँ त्यो घृणा लाग्दो रहेछ भाइ गइहाल्यो छोरा त मजा मजा गरेर लैजाउँ त नि यसो के होस् लिएर आइयो हजुर लामै खुट्टा भन्दै जाउँ होइन लिएर आइयो आएपछि एक वर्ष मैले माडीमा राखेँ हजुर ती परिवारलाई माडीमा राखेँ अनि एउटा मेरो उतापट्टि अढाई बिहा जग्गामा चाहिँ एउटा गोठ बनाएको थियो अहिले भैँसी गोठ त्यो खेत रोप्नु पनि नजान्दो रहेछ त्यो भाइकी दुलैले असार आयो यहीँ मैले यही गोठको धन्ना फन्ना घर यी मकै पाकल लाखन भाँच झुत्ता बना राख्नु झुम्मा आएर झुन्नाम्ला भने मैले बुवाईलाई र म खेत रोप्नपट्टि लाएँ हजुर उसले के गरिदिएछ भने कति कहाँसम्म कि हरामी रहेछ त्यो भन्नु भने त्यो बेला सानसानो यता यता काठका डाँडा हालेको हुन्छ नि त खरले चाउने चियाले बाँध्ने भाटाहरू त्यसले त्यो अलिक उत्तिरपट्टि गएर दाउरो ल्याउनु नसकेर हजुर त्यो डाँडा पनि झिकेर त्यसले बाल्दिरहेछ है म त एक महिना गइनँ हजुर खेतै रोपेर बसेँ टाढा चियर घेर आएको थिएँ त्यहीँ पनि गइनँ अनि पछि जाँदाखेरि त त्यो मकै पनि छोडाउँदो रहेछ कति कति बेच्यो त्यसले चाहिँ रोट कङ्कुर असाध्यै खाँदिरहेछ हामी खाने त्यो दाउरा आफ्नै घरको भाटा निकालेर बाल्ने डाँडो निकालेर फुटेर बाल्ने काम भनेको केही नगर्ने ती दुईवटा छोरा र दुईवटा छोरी थिए त्यसलाई पकाएर चाहिँ त्यहाँ खुवाउने रासन यता लान्छ बनाएको तयारी धान कुटेको चामलहरू के के लान्छ खा भने बाबा पनि हुनु त्यो बेला त्यस्तो सामान भोगरियो र उहाँबाट गएपछि त्यसलाई चाहिँ लिएर आइयो हामीले आखिरी चाहिँ के भनेर त भनेदेखि जुन काठको बोक्रो हो भन्नुहोस् यो चाहिँ आँपको बोक्रो उकाइयो भने त्यो अरू काठमा लगाएर त्यो बोक्रो टाँस्यो भने टाँसिँदैन हजुर आँपको बोक्रो आफैको बुट्टामा टाँस्नुपर्छ क्या त्यसो जस्तो जुन काठको बोक्रो हो त्यही काठमा चाहिँ टाँसिने जस्तो उसलाई चाहिँ यहाँ राम्रो लागेन छोराछोरी बोकेर ऊ चाहिँ गढे स्थानमा ल्याएर मेरो पनि एउटा चाहिँ दुई कठाको जग्गा ओटेर कटो बनाएँ मैले अनि उसलाई पनि त्यस्तै दुई कठाको जग्गा ओटेर कटो बनाइदिएँ बस यहाँ नछोड बस राम्रो खर्च सकिए जा घर घर लिए भनेर म त्यो बेला गाई खान्थेँ त्यही बेला त्यो कटो रुपियाँ चिचेर गइछ कति पैसा पारी भगवान् जाने म जान्दिनँ कति पारिएर चाहिँ गई गई अलग भयो त्यहाँबाट अर्कोसँग पहिले गइछ त्यो ल त्यसलाई चाहिँ के भयो त भन्नु भने त्यहाँ भिर छ क्या त्यो ठाउँमा पाखा गोरु भैँसी चराउनु गयो गोरुले हाने तर भिरबाट राखिदिन्छ त्यसको ढुला पछि गएको नि मर्यो त्यो अहिले विद्वाई नै छ अनि त्यो छोराछोरी छोरा छोरी पहिला पहिला छोरीहरू तिनीहरू चाहिँ कोही गुरुङ चाहिँ गएँ कोही कता गएँ पहिला गएँ कता गएँ अब त्यहाँ मैले नि हुर्काएँ यहाँ ल्याएर तिन चार वर्ष बसी तर चाहिँ उसले लिएर गएँ उतै गए पछि छोरा छोरी असार आयो पहिले आयो अब यस्तो कुरा भन्दै जान धेरै कुरासँग अनि दराज थियो एउटा त्यो दिन मेरो आई मैले चापी लाउनु बिर्सी छ त्यहाँ दराजभित्रको पैसाहरू के थिए होइन एउटा चाहिँ तपाईँको घडी रहेछ दराजमा के थियो त्यो सामानहरू कतै कुटुम्बमा आएर ती छोराहरू दुइटा छोरा आएको थिएँ एउटा छोरी आएको थिएँ पहिला गएर पाकी छोरी त्यहाँ कन्ने हो बिचरा मैले केही घृणा गरिनँ क्या घरै थिएँ तिनीहरू त्यही बेला चाहिँ एउटा साइकल फुने साइकल थियो मसँग अब बर्खा खेत जोत्न जाँदाखेरि फुने साइकल लिएर जानु खोज्छ भएन घरै गएको के छ त्यो फुने साइकल लिएर गएको छ त्यो छोरा कान्छु चाहिँ गएँ तिनीहरू पनि गएँ पछि कहिले कहिले फोनमा हुँदै थियो अहिले दुई वर्ष तिन वर्ष जतिको फोन पनि छैन केही पनि छैन उनीहरू याद जिउँदा छन् याद मरेका छन् त्यो पनि थाहा छैन जस तपाईँको त्यतिखेर तिनवटा दाजुभाइ चारवटा दिदीबहिनी हजुर तपाईँको बा आमाले हुर्काउनु भयो हुर्काउनु भयो त्यो बा आमाले तपाईँहरू सातजनालाई हुर्काउन गरेको दुःख के देख्नुहुन्छ नि सम्झनुहुन्छ नि अहिले दुःख त गरेँ हजुर बेसरी गरेँ बा आमाले दुःख नगरे भने किनभनेदेखि पहिला नछुटिँदै हाम्रा बाउहरू नछुटिँदै
लगभग हाम्रा हजुरबाले मैले थाहा पाएको कुरा भन्नु पर्यो नि, नरिवल भन्ने थाहा पाउनुहुन्छ? नरिवल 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 थाहा छैन, केलाई भन्छ नरिवल? नरिवल भन्ने जग्गाको नाम ए कहाँ नरिवल भन्नुहुन्छ भने, कहाँनिर पर्छ भन्नुहुन्छ भने भटौडा थाहा पाउनुहुन्छ? भटौडा थाहा पाउँछ, भटौडा भन्दा अलिक यता हो कि उता हो त्यहाँ नरिवल ठाउँ छ। अनि हाम्रा हजुरबाले हाम्रो घर लङ्लुङ जानिहाल्नुभयो घलेगाम तलपट्टि है, त्यहाँ हाम्रा हजुरबा जेठाबुढा साउबुढा भन्थ्यो हेर्नुहोस्, नरिवलसम्म हाम्रा हजुरबाले ब्याजे पैसा लाउनुहुन्थ्यो, ब्याजे पैसा लाउनुहुन्थ्यो। अनि के ब्याज के दिन्थे असामीले भन्दा धान दिन्थ्यो, ब्याजको साटो ब्याजको एक मुरी धान, 100 रुपियाँको एक मुरी धान ब्याज दिन्थ्यो। अनि कति हजार पैसा लाउनु भएको थियो, कति मुरी धान भयो नरिवलमा, त्यो धान बोकेर फौरेर पुर्याउँथ्यो हाम्रा हजुरबाले पुर्याउनुहुन्थ्यो। र तलमा चाहिँ छिर्न नहुने भकारी थिए धानका भकारी, तर हामीलाई चाहिँ बेलुका चाहिँ कोला रोटो खान्थ्यौँ हामी, ढुङ्गामा हालेको उहाँ घिउ कटा टन्नै छन् खान नजान्ने हुन्थ्यो, उहाँको पहिलाका मान्छेहरू टन्नै छन् नि, घिउ हालेर हाले नि त हुन्थ्यो नि, ढुङ्गो बाटो लोहरा कुल्ने ओदानमाथि बसाल्ने कोला पिठो मुच्ने र सुक्का रोटा चाहिँ कोला रोटा खुवाउँथ्यो हामीले। घरभरि धाना भकारी छन्, घरभरि टिना घिउ छ, घिउ छ, तर खाँदाखेरि ढुङ्गा सुक्का उला रोटी खान्थ्यो, मैले थाहा भएको कुरा खान्थ्यो, र यस्तै यस्तै धेरै कुरा थिए। र हाम्रो हजुरबाले अब नर्जङ सुब्बा भन्ने साइस हजुरले सुन्नुभएको पनि होला, सुन्नुभयो पक्कै कि, त्यो धेरै लमजुङमा चाहिँ धेरै ठुलो मान्छे नर्जङ सुब्बा भन्ने राजा हो, त्यहाँको त्यो बेलाको राजा हो, क्या पैसा चाहिए हजुर गए पनि चाहिँ दिने, म आए गए नि दिने, उसले गए नि त्यस्ता सागुहरू गुरुङहरू दिन्थे। र तिनीहरूकै गोठमा हाम्रा पहिला हजुरबाउ यहाँ सुरुङ्गा सुरुङ्गाबाट जानुपर्छ, हाम्रा जिजु भन्छ तपाईँहरू त्यहाँको वास्तुलाई पढ्नुभएको छ? सुरुङ्गाको वास्तुलाई हामी आएर चाहिँ लिएर परार हाम्रै उहाँ ज्वाइनको घर नजिकै पर्छ सुरुङ्गा, मेरो कान्छी छोरीको हुनुहुन्छ उहाँ दुला श्रीमान। अनि त्यहाँ सुरुङ्गामा भारत जानुभएको हजुरबा, अनि त्यसभित्रमा एउटा के भएछ भने हाम्रो जिजुबा जुन सुरुङ्गा जानुभयो नि, त्यहाँ गएर जुन जग्गा आवाज गर्नु फौरेटा भन्नामा गर्न चाहिँ माथि सिरानबाट फाँड्दै फाँड्दै उँदो जानुभएछ, त्यहाँ बढी क्षेत्रीयजन हेर्नुहोस् त्यो ठाउँमा क्षेत्रीयजन एउटा बुढो क्षेत्रीयहरूले गाई भैँ चराउने खेतीपाती इत्यादि इत्यादि गर्ने बुढाले फाँड्दै फाँड्दै उँदै पुगिसके, छेत्रीको गाउँसम्म पुगिसक्नु आए। अनि एउटा घोक्रे भन्ने चल्नुहुन्छ, घोक्रे भन्ने हुन्छ कि एउटा घाँस खान्छ त्यो बस्तुले नि, मसिना पात हुन्छ यो उसको पात जस्तो हुन्छ, अनि त्यो घोक्रेको बुटो यसरी हाँगा फाँड फिराइएर गएको रहेछ। त्यो हाम्रा जिजुबाले त्यो फाँड्दै फाँड्दै गएर खुर्पेटो आँसी भिर्थे क्या त्यो बेला, त्यहाँ नाम्लो पनि बाँध्थ्यो कम्रो पेट पोर्खा जस्तो, अनि त्यो फेजमा बस्नुभयो रहेछ मेरो हाम्रा जिजुबाले जिजु। अनि क्षेत्रीहरू आजमा त्यहाँ मारिदिने आएको बेलालाई, यही मुजी बुढो त अनि अरू को छ रे मारिदिने भनेर क्षेत्रीहरू चाहिँ दुईजना ठाडाहरू खाँदैछन् कस कसरी बुढा कुटिएछन्। र हाम्रा हजुरबाहरू तिनवटा छ, जेठबा माइला जेठा हजुरबा माइला हजुरबा कान्छा हजुरबा, उनीहरू त गोठा थिए सुरुङ्गाबाट गएर के बुढाले गुरुङको कोठा छोराहरू बुहारीहरू राखे परिवार उहाँ राखेर उनी त्यहाँ खेत आवाज गर्नु जग्गा आवाज गर्न आएका। अनि ल वास्तव बुढालाई चुरुङबाट आएको बुढा त फलानु छेत्रीले चाहिँ मार्न लाग बुढा खल परेहन् भनेर गोठा खर पुर्याइदिन्छन्। र हाम्रा तिनवटा हजुरबाहरू खुकुरी र चाहिँ आँसी खुर्पेट यत्रा यत्रा आँसी चाहिँ बिनु भएको फुलपेटा भेट्थे क्या, छेत्री मैले बिर्छौँ भनेर उहाँ आएपछि छेत्री थर थरी काभेचेर छेत्रीको घर माथिसम्म त्यो जग्गा आवाज गरेर नजरले देखिँदैन त्यो जग्गा, हाम्रो देखिँदैन पुछरा गरेर सिरान देखिँदैन, सिरान गरेर पुछरा देखिँदैन, त्यस्तो जग्गा चाहिँ पाहाडको जग्गा आवाज गरेको थियो, दुःख चाहिँ भयङ्कर थियो। कोही बेला खेती नै हुन्थ्यो हजुर बरु, अहिले हुँदैन, अहिले त्यो जग्गा सबै बाँझै छ, सबै बाँझै छ, जम्मा चार घर छन् तिन घर छन् हाम्रो वास्तवमा, अरू सबै झरिसके मध्ये त्यसरी चाहिँ त्यहाँ आज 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 तपाईँ 80 वर्षको उमेरमा तपाईँ म भलाकुसारी गर्दैछौँ, यो उमेरमा तपाईँलाई अहिले आफ्नो बाको आमाको याद आउँछ कि आउँदैन? किन के याद आउँछ सबभन्दा बढी बा आमाको? अब बाले बा सबभन्दा पहिला के भन्नु छ भने संस्कार भनेको छ कि, एउटा हामीले हजुरले
पहिलादेखि जे गर्दै आउनुभयो त्यो हजुर पक्का जान्नुहुन्छ अघि होइन जे गर्दै आउनुभयो त्यो पक्कै जान्नुहुन्छ त्यस्तै जस्तो हाम्रो बाबुहरूले पनि अब बाले चाहिँ भैँसी पाल्नुहुन्थ्यो दुध घिउ प्रशस्त थियो पहिलाको जति बेच्न बोकेर जाँदैन्थे कतै है यसो घर आइदिन्थे नत्र भने घरैमा हामी घिउ खान्थ्यौँ बेला बेला सेलरोटी पकाएर खान्थ्यौँ पकाउनुहुन्थ्यो आमाले मिठा मिठा चाहिँ तब सामा भन्ने एउटा चाहिँ अन्न हुन्छ त्यो सामा यता बाला हुन्छ काउनाको बाला जस्तो त्यसको चामल बनाएर ढिकिया कुटेर त्यो घिउमा पकाएर खुवाउँथे यस्तै यस्तै हाम्रा चाहिँ बाबुहरूले बाले पालामा पनि दुःख दिनुभयो खानालाई चाहिँ काममा जान्थ्यो गरियो नै किन गरिएन तर खानालाई पहिला त्यो कोदाको जुन ढुङ्गा पकाएको रोटो हो नि तर त्यो चाहिँ टरेको थिएन अब घरा त्यति भए पनि त्यसरी सामाको चाहिँ घिवालाई पकाएर खान दिए पनि दुधालाई छिर पकाएर खान दिए पनि त्यो खायो आज खायो भोलि कोदाको रोटो चाहिँ ढुङ्गो पसाल थियो त्यही ढुङ्गो पसालेर कोदाको हाल्छ खायो हामी खान्थ्यौँ बाले कहिले तपाईँलाई केही सम्झाएको अर्थ उपदेश दिएको सम्झनु चाहिँ सम्झनु बाले भन्नुहुन्थ्यो बाबु एउटा कुरो बाले चाहिँ मलाई के गर्नुभयो भने हाम्रो पहिला स्कुल थिएन हजुर त्यहाँ ठुलो भन्नु स्कुल हाम्रो एरियामा स्कुल थिएन सिम्पानी गाविसले एउटा स्कुल चाहिँ हाम्रो एउटा पोखरी भन्ने खेत थियो त्यो खेतभन्दा माथि लामो स्कुल बनायो हेर्नुहोस् बनाए अब त्यहाँ क्षेत्रीयहरूले सबै मिलेर स्कुल बनाएछन् बनाएपछि सबै हाम्रो माइलबासहरू कान्छो पढ्नुभयो अरू भाइ गाईहरू गर्नन् तिन भाइ थियो अरू गर्नन् बुढा भइसक्यो कि जाने छोरी जाने र म पनि त्यो कान्छो माइलबास छोरो कान्छो भन्दा केही पाँच सात वर्ष जेठो थियो होला म पनि जान्छु बा पढ्न नचाहिने कुराहरू कसले त्यो पानी अलि पल्टो खोल्छ अब हेर्नु पऱ्यो गाउँमा दोकान हाल कसले पानी आउँछ आमाले एघारवटा केटकेटी पाउनु छोराछोरी छोराछोरीहरू एघारवटा पाउनु अनि कसले गर्छ म एउटा सबै सक्छु यहाँ अब त गर्ने भयो त स्कुल गएपछि गएछु भने कसले गर्दैन भन्दा होइन यदि चाहिँ बाले गल्ती चाहिँ यहाँ के गरौँ आफ्नो स्थितिअनुसार चाहिँ होइन बाले त्यो बेला त्यो भन्नुभयो म पढ्न जान्छु बा भनेर र त्यही बाले चाहिँ अलिकति मलाई अरू त सबै ठिकै गर्नुभयो त्यही बेला चाहिँ पढ्न जान दिनु भयो आमालाई कसरी सम्झनुहुन्छ नि आमा त अति प्रेम गर्नुहुन्थ्यो मलाई साह्रै साह्रै भयो आमा सम्झिनु हुँदैन अब त्यो मध्येमा सबभन्दा बढी याद के आउँछ आफ्नै आमाको जेठो छोरो भन्नु होइन एघारवटा जेठी पाउनु सबभन्दा अघि त म जन्मिनु भएन मभन्दा एउटै दिदी गोठमै बस्दाखेरि जन्मिएर मरिछन् मभन्दा पहिला अनि उनीहरू गोठ बस्दा बस्दै घर आए घर आएपछि नि अब केटीकेटी फटाफट फटाफट म जन्मिएपछि दुईवटा भाइ जन्मिए तिनै माइलो अहि बुहारी भन्ने भाइहरू गए जन्मिए अब कान्छो भाइको मैले यहीँ आएर तपाईँको चितवनमै यहीँ म जहाँ बसेँ त्यहाँ बिहा गरेँ भाइको केटी खोजेर म आफैले बा हुनुहुन्थ्यो त्यो बेला अनि माणिया हुनुहुन्थ्यो मेरो छोरी छोरी हो त्यहाँ पहिलातिर गन्द्र छ अरूतिर होटेल छ कमला भन्ने छोरी छोरी जन्मिएको थिएँ र त्यो बेलामा पनि आमाले चाहिँ अति माया गर्नुहुन्थ्यो मलाई साह्रै आमाको चाहिँ म याद गर्दाखेरि म यो सम्झाउनु सक्दिनँ अरू कुरा सबै सम्झाउनु सक्छु आमा त्यो आमा भन्ने शब्द कस्तो रहेछ बा आमा भन्ने शब्द आमा भन्ने शब्द यो संसारमा हेर्नुहोस् पिता र माता जति ठुलो संसारमा केही छैन भगवान् छैन यो कुरा सत्य बुद्धमलहरूले पिता र माताभन्दा ठुलो संसारमा केही छैन पिता माता पछिको भगवान् तपाईँले यसरी भने जस्तै अहिलेका कतिपय छोरा बुहारीहरूले आफ्ना बा आमालाई खुसी नराखेको हेला गरेको धेरै देखिन्छ ए हजुर मैले आँखाले कति देखिसके हेर्नु उनीहरू चाहिँ कस्तो ठाउँमा बसेका छन् बाबुआमालाई त्यो उसले बिहान रातिका दासीको मेरो मोबाइल आउँछ हेर्नु मैले त्यहाँ पनि हेरेको थिएँ म रामायण कहिल्यै म छोड्दिनँ हेर्नु मेरो मोबाइलमा छ छोपिरहेको छु घरमा किताब मेरा प्रशस्तै छन् तर मलाई पढ्न पाइनँ
किताब यो मन्दिर पनि छ घरमाथि मन्दिर बनाएको छौँ बजारमा यो संसारमा हाम्रो चाहिँ हाम्रो लागि चाहिँ माता निधन ठुलो केही छैन ल त्यो नभग छैन म मान्छु तर अहिलेका कतिपय छोरा बुहारीले किन नमान्ने होला नि बा यो यस्तो यस्तो हजुरले यो सम्झिनु होला कि यस्तै किसिमले चाहिँ किन नमानेको हुन् भन्ने कुरा उनीहरूलाई दोष छैन छोराबारीलाई हेर्नुहोस् छोराबारीलाई दोष छैन किन छैन हजुरको घरमा म एउटा गोठालो बसेँ या काम गर्न बसेँ भने हजुरले जे भन्नुहुन्छ त्यही म गर्नुपर्छ होइन त्यस्तै जस्तो भगवान् हुनुहुन्छ तर अहिले के छ भन्नुहुन्छ भने सबभन्दा ठुलो हुन त अहिलेका मान्छेहरूले सायद यो नचाहिने कुरा गर्छ भन्न है के छ भन्नुहुन्छ भने यो कलिको शक्ति हो कलिको आयु त धेरै छ तर अब कलिको आयु धेरै भयो भने यस्तै यस्तै किसिमले छिटो कति भएर त्यसको आयु सिद्ध्याएर कलिलाई चाहिँ हालेर सत्ययुग आउने दिन पनि आउँछन् कोही दिनमा हाम्रा नाति पलाती खलातीतिर आउलान् है त्यसो हुनाले यहीले गर्दाखेरि तिनको मन अहम्भाव हो हेर्नु त्यो छोरा बुहारीको उनीहरू कमाएका छन् बुहारी पनि सायद पढेकी छन् कमाएकी छ छोराले पनि कमाएको छ बुझीबाट के काम कलिको छ बा मेरो हाम्रो माता पिता हुन् जस्तै मैले भने कि संसारमा माता पिता भन्दा ठुलो छैन भन्दाखेरि त्यो त उनीहरूले सोचेनन् कि के हो र यो कलिको शक्तिले गर्दाखेरि मन विपरीत हो बनाइदिएछ कलिले यति नै हो भगवान्ले भन्नुहुन्छ त्यसपछि भगवान्लाई सम्झिनुपर्छ भगवान् हामीले माता पिता सेवा गरेर भगवान्को सेवा गर्नु नहुने होइन के अरे होइन माता पिता पहिला गर पछि भगवान्को गर त्यही नै भन्छ शास्त्रले पनि हजुर नपत्याए मेरो घरमा छ तपाईँका बाल्यावस्थाका दिनहरू कसरी बित्यो भए बाल्यावस्थाका दिन यसै त हो त्यस्तै त हो कहिले डन्डीहरू यो खेलेर बिताइयो होइन कहिले टाट्ने लौरी भन्थ्यो लौरो तिखालेर हजुरले पनि लौरो लिनुहुन्थ्यो मैले पनि लौरो लिन्थेँ माटा यसरी गाड्दाखेरि चाहिँ तपाईँले पहिला गाड्नुभयो मैले गाड्दाखेरि त्यो लौरोलाई पल्टाइदिएँ भने मैले जित्तथेँ हाम्रो अवस्थाहरू खेल्दाखेरि खोपी खेलिन्थ्यो है पाँच पैसाको ढ्याग लिएर खोपी पनि हामी खेलियो बाल्यावस्था प्रायः बच्चाहरू अलिकति चञ्चले चकचके कोही कोही त उटुङ्गे पनि हुन्छन् तपाईँ कति उटुङ्गे गर्नुभयो गर्नुभयो अलिकति कसैलाई हाँसी मजाक गर्ने त्यस्तो याद गर्नु चाहिँ गर्नु ल ती यादहरू गरेका सबै ती बाल्यकालका सबै कुरा त मलाई आउँदैन सम्झना मैले भने अब चाहिँ हामीले अब सानोमा त बुद्धि पनि त्यति छिपिएको हुँदैन है आउँदैन कोही गर्न हुने काम पनि गरियो होला कोही नहुने काम पनि गरियो होला सम्झाएर आउन गाह्रो पऱ्यो कहिले त्यसलाई कहिले हाँसी मजाक गरेर अलिकति अरूलाई अप्ठ्यारो पारेको केही याद गरिदिनुहुन्छ त्यस्तो हाँसी मजाकमा क्या गरेको तर पर्न गयो अप्ठ्यारो त्यस्तो केही घटना छ बा त्यस्तो कहिले परेको तपाईँलाई जुन अहिले मैले भने नि आर्यघाटमा गएर त्यो बाल्यावस्था जस्तै थियो कि आर्यघाटमा गएर त्यो बगैँचाभित्र बसियो अनि त्यहाँबाट त्यहीँ खानापिना खाने हाम्रो पाल तम्बु टाँगेको थियो अनि 75 मान्छे थियौँ कुलीहरू है अनि त्यसभित्रमा एउटा त्यो बगैँचामा हामीहरू बेलुका बसेर यसो गीत गाउने गर्दै जाँदाखेरि एउटी महिला होइन त्यो बेला तिनीहरू पनि त्यहाँ हामीहरूको गीत सुन्न क्यार आउँथे होला आएर छन् होइन आएपछि गीत गाइदियो होइन यो माथि तपाईँहरूको गाउँतिर घिउ पाइँदैन होला भनेर सोधेँ मैले ती महिलाले भने भर्खरकी थिइन् तिमी भर्खरकी त्यो 12-14 त्यस्तै हो 15-16 थिइन् त्यस्तै अनि ती महिलाले भन्यो मेरो घरमा सभा घिउ त दाइ भाइ दाइ हो मेरो घरमा छोरी त आउनुहोस् न भोलि फलाना घरमा छोरीभित्र आउनु माथि यसो उक्लिएर यसरी तपाईँको यतापट्टि पूर्वपट्टि साइडमा सानो बाटो गोटाठो छ त्यो गोटाठोको आउनुभयो भने ठ्याक्कै मेरो घर आइन्छ एउटै छ घर भनेर तिनजना भएर हामी घुम खोज्नु गएपछि भोलि आउँछ होइन भनेको थियौँ उसले दुध तताएर कुँडीमा राखिरहेछौँ अनि तर झिकेर उनको ठेका हालिरहेछन् अनि हामी गएपछि तिनजना गएको थियौँ दुध
बडकामा ल्याएर गिलास पनि थिएन, बडकामा ल्याएर दुध दुध खाइयो। अनि बेलुका हामी फेरि त्यहाँ गीत गाउँथ्यौँ, उनी आइन् आउँदै जाने, यता लगेर पर हुँदै जाँदाखेरि त्यहाँनिर चाहिँ मसँग कुराकानी गरियो, बसियो, यता उता सबै कुरा चाहिँ अब हामीहरू चाहिँ त्यो गरियो। त्यहाँदेखि उनको दुला कता छ त सोधेको, लाउरीमा अल्टनमा भर्ती हुन्छ भनेपछि त्यहाँ यस्तै केटाकेटीको अवस्था होइन, गरियो बसियो एक महिना बस्यो हामी त। र उनीले पछि चाहिँ तपाईँको मसँग जान्छु भने र त्यो अवस्थामा के थियो भने म त त्यस्तो सुरु मनको त थिइनँ होला त्यो बेलामा, बच्चा अवस्था थियो होइन, डर लागेर केटीले जान्छु भन्दाखेरि डर लाग्यो। ए साथीहरूलाई भने मैले भनेको साथीहरू पनि मान्न थिएँ क्या धेरै जस्तो, हामी जाने दिन त नतोकौँ है, यहाँ यहाँबाट हाम्रो पाल उठाएर जाने दिन नतोकौँ, नतोकेपछि त थाहा भएन नि त। यसरी हामी चाहिँ कहीँ कति पनि तपाईँहरूको यहाँबाट त्यो पल्लो चोक जति हाम्रो बसोबास अलिक पल्टिक जति थियो, हामी उकालो पर्छु जान त्यो थाहा नपाउने हिसाबले त्यहाँबाट चाहिँ हामी उठेर उहाँ गयौँ। हजुर त्यो भोटान के भन्छ त्यता हो लेकमा यो त्यहाँ भट्ट पाइँदो रहेछ, त्यो ठुलो भट्ट भन्छन्, खैरो खैरो हुन्छ यो ठुलो भट्ट। अनि अर्को त्यो सखरखण्ड यस्तै खाँदै खाँदै हामीहरू चाहिँ माथि गयौँ, हिमालमा लयो हामीलाई, र त्यहाँबाट फर्किएर आएपछि हाम्रो पनि त्यहाँबाट अग्दी सक्थ्यो, अब जाने बेला भयो। अनि बेलुका आउँदाखेरि चाहिँ ऊ आइपुगिहाल्यौँ, त्यहाँ गफ गफ गरियो, भेटघाट भयो। र भोलि जाने भनेपछि अब खै तपाईँहरू झाडो पाल लिएर जाने उठाउने कहिले उठाउने भनेर मैले मसँग सोध्यौँ, थाहा छैन हामी कहिले जान्छ, हामी जाने भोलि थियो होइन, तर उसलाई चाहिँ त्यसरी रुवाएर हिँड्यो है मैले एउटा पछुतो लाग्छ, अहिले पछुतो लाग्यो उनलाई, तपाईँलाई लाग्यो लाग्यो मलाई पनि पछुतो लाग्यो, यो कुरा बिर्सिन्न मैले, म बिर् भुल्दिनँ यो कुरा चाहिँ मैले भुलेँ। तपाईँ आफूले विवाह कति वर्ष गर्नुभयो? मैले 25 वर्ष अनि तपाईँको 15 वर्ष कान्छी गरेँ मैले, 25 वर्ष 10 वर्षकोलाई गर्नुभयो, 15 वर्षै कान्छी म भन्दा 15 वर्षै कान्छी गरेँ बिहा। कहाँ गर्नुभएको बिहा? गरेको देवनगर भन्ने ठाउँमा, यहाँ तल गीतानगर भन्दा यतापट्टि। ए तपाईँ हुँ चितवन सरेपछि? म मारी छु तर यहाँ बेलुतमा आएर चाहिँ मैले बिहा गरेँ। दुला हुँदा कपडा के लाउनु भएको थियो? त्यति त्यो बेला त्यस्तै कपडा पनि थिएनन्, त्यति धेरै धन पनि थिएन, ठिकै यसै दौरा सुरुवाल। तपाईँ खास यो लमजुङ छोडेर चितवन किन जानुभएको बा? होइन अब सबै गएहरू ढाबामा भात खान पाइन्छ अरे, उहाँ चाहिँ हो नि त हाम्रो गोठा, मैले अहिले भन्ने हजुरलाई हाम्रो तल चाहिँ मान्छे हिँड्ने बाटो थिएन भारीले, तर धानको बाटो अहिले भएन ढुङ्गा हालेको बाटो खुवाउँथ्यो क्या हाम्रा हजुर बाबुहरूले, बाबुहरूले त्यो घिउ क्यार्ने हो कुन हाल्दैन्थ्यो, र त्यसरी खुवाउँथे, जग्गा धेरै पाइन्छ अरे भएर अरू सबै आइसके। यता बेलुतमा यहीँ उवाजी बसेँ म, रापती पारी गएँ। किन रापती पारी गएँ भन्दाखेरि हाम्रो जस्तै बा लेकमै बसेर भैँसी पाल्नुभएको, गोठ पाल्नुभएको, बाले गर्ने हेर्नुभएको छ, मैले गर्ने हेर्ने, मेरो छोरी बहिनीको दुला हो माडीमा हुनुहुन्थ्यो, र हामी माडी गयौँ। माडी गएपछि त्यहाँ बस्दै जाँदाखेरि अब खेतखोलाले अहिले भने मैले खेतखोलाले खाइदियो होइन, र खाइसकेपछि अब यहाँ बसेर नि साथी भएन, बरु एउटा भरेरी किनेर पारीतिरै घरमा आउनु पर्ने भयो। घर त मेरो 10 कठा जग्गा हजुर, अहिले त्यो ठाउँमा यस्तो भयो जुन मैले छोडेर घर बनाएर तपाईँको त्यो बेला साल काठ 75 पाइन्थेँ, बलियो थिएँ म पनि, मान्छे त 5 रुपियाँ एउटा मान्छे पाइन्थ्यो दिनभरि काम लाग्ने, त्यो बेला एउटा भैँसी उपायो दिएको घरै बनाइदियो, भैँसी उपायो आऊ क्या दसैँ त ठुलो दसैँमा लाने गुरु मगरले घरै बनाइदियो, र त्यसरी पनि मारियो घर बस्यौँ। तपाईँ त्यो लमजुङमा बाल्यावस्था बिताउनु भयो, तपाईँको लमजुङको परिवेश र त्यो माडीको परिवेशमा के फरक लाग्छ तपाईँ पहिलोचोटि त्यहाँ गएर बुझ्दाखेरि बस्दाखेरि? होइन अब लमजुङको र त्यहाँमा चाहिँ के थियो भने अब त्यो ठाउँमा गएर हामी लमजुङमा के गर्थ्यौँ भने कोदालाले हातले माटो झिकेर आँठो लाउँथ्यौँ है, अनि चाहिँ खेत जोतेर दाँतेले चाहिँ त्यो दाँत भएको चाहिँ ऊ चाहिँ दाँते बनाएर हरिसालेर त्यसलाई चाहिँ हामी त्यो गरामा सानसाना गरा हुन्थे, यसरी चाहिँ दलेर त्यो दाँतले घोटेर
त्यसरी हिलो बनाएर रोप्थ्यौँ. तर उहाँ माडीमा गएपछि जाँदा वर्ष के गरियो भने सबैले त्यही गर्दा रहेछ. तपाईँको चाहिँ ग्ल्याङ गुलुङ अलिअलि जोतजात बनाउने धानको बिउहरू छर्दिनु फरिएर जाने हेर्नै परेन. किन परेन? तपाईँको अब चाहिँ अलिक पानी नपर्दैमा चाहिँ जेठैमा जेठको निक्लेर निक्लेर धान छर्कियो. छर्किएपछि हजुरको त्यहाँ पानी आयो, अब चाहिँ धान उम्रियो. धान अल्को भइसकेपछि झारले केही पनि गर्नु पर्छ. धान पहिला उम्रियो, न गोड्नुपर्छ न केही गर्नुपर्छ. धानलाई एकैचोटि पाकेपछि गएर काट्ने आधा सत्तरी भन्ने धान हुन्थ्यो. हेर्नुहोस् मान्छे भन्दा नै अल्को हुन्थ्यो. अलिकति हामीले अड्कलेर काटेर ल्याउने धान पराल भइ खेतमा छ. त्यस्तो चलाउँछ. अनि मान्छेको रीतिथिति बानी व्यवहारमा के फरक पाउनु भएको छ नि त्यहाँ भएकामा? मान्छेको बानी व्यवहार हुन्छ नि, लमजुङका मान्छेको बानी व्यवहार र त्यहाँका मान्छेको बानी व्यवहारमा के फरक पाउनु भयो? के थियो भने त्यहाँ सुरुङ्गाका र लमजुङका जुन म पहिला गएर बसेँ नि, सुरुङ्गाका र म यहाँ सुरुङ्गाको मान्छे र लमजुङका मान्छे सँगसँगै थिएन. तर एउटै थिची थियो सबैको कि त्यसै नै गर्थ्यो सबैले होइन. हजुरले धान छर्दिनु हो, मैले पनि छरेँ, फलाले छरेँ भने सबैलाई त्यो त्यसरी नै छर्थ्यौँ. सबैको त्यो बेला थिचिनीति त्यही धान छर्ने नै थियो. तर यहाँ चिसो, यहाँ चिसो हावापानी बस्नु भएको, त्यहाँ तातो हावापानी होला. त्यो बेला अन्त तातो पानी त्यहाँ त भयङ्कर थियो. त्यो चाहिँ असर थियो, एकदम गाह्रो थियो, भयङ्करै गाह्रो थियो. त्यस्तो गाह्रो होला हिमको काठा बसेको मान्छे त्यस्तो जान्थ्यो. त्यो चाहिँ समस्या थियो, सम्झाउनु भयो आएन. त्यो चाहिँ गाह्रो थियो, एकदम गाह्रो थियो. अनि तपाईँले त रुनुहुन्थ्यो ए तपाईँ कहाँ गरिनु आएर खाना बनाउनु पर्यो. त्यसो हुँदाखेरि त्यहाँ एकदम गाह्रो यस्तोमा ल्याऊ गाह्रो. तपाईँले छोराछोरी कतिवटा जन्माउनु भयो? मेरा चारवटा. चारवटा जन्माकै चारवटा? अनि चारवटा नै हुर्काउनु? ती चारवटा सन्तान हुर्काउन कति गाह्रो अप्ठ्यारो साम्रो कस्तो पर्यो तपाईँलाई? ठिकै ठिकै. अब त्यो बेला मैले अब यहाँ नलै नपुग्दो केही पनि थिएन. त्यो बेला तिन चारवटा भैँसी ढुङ्गानी थिएँ मेरो यहाँ होइन. दुई अल गोरु थिए, सबै कुरा ठिकठाक थियो. छोराछोरी जन्मियो भने आमा हुनुहुन्थ्यो, उहाँले सेवा गर्नुहुन्थ्यो. बुहारीले बाहिर काम गर्थे. धान रोप्न हामीलाई चाहिँ कहीँ पाँच छ वर्ष सात वर्ष जति हामीले धान रोपेनौँ. रोपेनौँ त्यो बेला धान रोप्न पर्दैन थियो. अब आठो हातले पारमा लाउनु पर्थ्यो भने कोदालोले जाम जाम चाहिँ आँठा लगाइदियो हुन्थ्यो यत्रो फरुवाले. त्यो बेला बल्ब पनि थियो. म चाहिँ आफै जोत्थेँ. हेर्नुहोस् तपाईँ सुखी मान्छे हो कि दुःखी मान्छे हो? खै म अब दुःखी भनौँ कि सुखी भनौँ, कर्म त नगरिदिनु. हेर्नुहोस् कर्म गर्नुपर्छ होइन, कर्म गर्नुपर्छ. तर त्यो बेलाको हिसाब किताबमा मैले गाडा जोतेँ. हेर्नुहोस् अर्काको धान पनि गाडामा भाडामा बोकेँ. नाराटमा धान पनि लिएर आएँ मैले. यत्रो देउसी थियो, साथीहरू मिलेपछि जे पनि हुन्छ भने गोरुलाई त्यहाँ त्यहाँ दाना पखाएर यही नाराटको पुछारमा, त्यो नाराटको उतापट्टि पाँचो थियो क्या, लगभग एक सय जति गाडा माडी माडा आउँथ्यो हजुर धान बोके. त्यो बेला ऊ थिएन, गाडी थिएन, ट्र्याक्टर कता कता ट्र्याक्टर थियो न थिएन. एक सय जति गाडा आउँथ्यो र त्यहाँ त्यो बाँझामा सबैका गाडा राखेपछि पछिल्लोतिर परालको मुठो बाँधेको हुन्थ्यो गाडामा. त्यही परालपट्टि गोरु बाँधेर, गोरु चाँगा के छ बाँधेर, अनि साथीहरूले भने दाम फिल्म हेर्न, त्यसलाई ढुटु पिठो खुवाम गोरुलाई र गन फिल्म हलमा गएर फिल्म हेऱ्यौँ बेलुका. उता आइपुग्यो मार्केटमा आएर माल साउ कहाँ बस अनलोड गरियो. अनि हामी त्यहाँ अब धेरै छन् के अरे गाडा पनि, सय डेढ सय गाडा छन् त्यहाँ. झापा त्यहीँ भर्नु पाउनु त भएन. त्यहाँ बाँझो थियो त्यो नाराहरूको उता दक्षिणपट्टि साइडमा पुरै खाली थियो. त्यहीँ त्यही गाडा खर्गिआएर बाँधेर हामी सक्यो फेरि जानुभयो. गएको त्यो भड्डु सब्डु एउटा ठुलो देउसी थियो क्या, दुईवटा गोरु अगाउने त्यहाँ भयो. पानी अलिअलि अगाउनु थियो, चोरेर लगाउँछौँ के लगाएर लगाइदिए. त्यस्तै त्यस्तै अहिले परियो है व्यवस्थामा के त्यस्तै गर्दै. अहिले आएर अस्सी वर्षको उमेरमा आफूलाई हिजो फर्केर हेर्दा कतिको भाग्यमानी लाग्छ आफूलाई? म भाग्यमानी भन्छु, मलाई भाग्यमानी, म भाग्यमानी छु. यसरी म यतिखेर चाहिँ म सन्तोषी छु, कुनै चिजको मलाई दुःख छैन. म अब फेरि अहिले के छ भने मलाई न छोरापट्टि चाहिँ मलाई छोरो बाहिर छ. जीवन गएर छ बा जीवन यो हाम्रो के हो भने एउटा जीवन भन्ने कुरा यो हामीले प
पहिला जुन कर्म गरेका थियौँ नि, कर्म जुन गरिएको हुन्छ नि, अब हजुरले अहिले यो गर्दै हिँड्नुभयो भने यो पनि एउटा कर्म हो होइन। त्यसरी चाहिँ सबैसँग चाहिँ यी वचनहरू लिएर खिचेर लिएर हिँड्नुहुन्छ भने एउटा कर्म हो। त्यसै जस्तो हामीले जन्मिएपछि कर्म गर्नुपर्ने र त्यो कर्ममा पुरै समयमा हामीले कस्तो कर्म गरिएको छ, सुख पनि पाइएको छ, कुनै समय ठुलो पनि पाइएको नि त हामीले, कुनै समयमा ठुलो नराम्रो दुःख पनि पाइएको छ, कहिले खाना पनि पाइएन होला होइन, कोही सुति राख्नु पाइएन त्यो गाउँठाउँमा। यी कर्महरू हुनुपर्छ, यी कर्म गर्दै जाने हाम्रो चाहिँ एउटा भगवान्ले दिनुभएको कर्म हो, गर्छ नि त्यो कर्म गर्छ। र अब खेल के छ भने जस्तै अहिले मैले भने नि कलिको शक्तिले गर्दाखेरि अहिले सबैलाई चाहिँ अब अहिले नेता चोर अब चोर भए भन्छन् होइन, चोरे नेताले यस्तो गरे उस्तो गरे भन्ने नि यहाँ सुनेर आउँछ। तै त्यस्तै जस्तो अहिले यो कलिको शक्तिले गर्दाखेरि धेरै डाका चोर र कसैको माया दया छैन। हजुर हजुरसँग एक दुई करोड पैसा छ भने त हजुरले यहाँ भर्खरै चाहिँ थाहा पायो, एक्लै पर्नुभयो भने हजुर सिद्धाइदिन्छ। र त्यसो भएर कसैसँग दया माया छैन, पापको डर छैन, पापको डर रति नर नमानी तैँले खुसबई बुहारी हरिस त्यही पाप प्रकट हुनुभयो, त्यही पापले बो तम्बुरी भगवान्को वचन हुनुभयो। त्यसो हुनाले यो चाहिँ हामीले कर्म गर्दै जाने हो हजुर, के भगवान्ले दिनुहुन्छ त्यही नै हामीले मन भगवान्को चाहिँ ध्यानै मात्रै गरिराख्यो भनेदेखि भगवान्ले के भन्नुहुन्छ भने ए पनि गर्नुपर्छ पनि भन्नुहुन्छ ए संसार फलाङ्गमा क्या गरेर ट्राई गर्नु कसै या चाहिँ त यो चाहिँ कामै गर्न लाग्छ यो लु त्यो सिलौ थियो त्यो आएन मलाई अहिले अति मजाको खोजेको थियो भनेदेखि भगवान् यस्ता दयालु हुनुहुन्छ। भगवान् जति ठुलो दयालु हेर्नुहोस् राम जति दयालु कोही पनि छैन। अब रामको कुरा अलिकति भनौँ भनौँ, रामले के भन्नुभयो भने रावणले संसारमा त उसलाई बालीलाई जित्छु भनेर रावण गएको थियो हजुर, च्याप्प काखीमा चेपेर त्यो जित्छु भनेर गएको हो नि रावण, चेपेर सात समुद्र जम्मै चाहिँ तिन लौ चौध मन घुमाएर ल्याएर छोडिदिएछ बालीले। ठुलो मान्छे हेर्नुहोस् उसलाई त जित्न गएको शर्म भयो भन शर्म शर्म भएपछि मिट्यारी गरौँ हामी भनेर शर्म मानेर यसो चाहिँ मुखमा हेर्न सकिनँ मिट्यारी गरौँ मिति गरौँ भनेर रावण फर्किएर आयो। अब रावणले त्यहाँ छोटा हुनु अब रावण के गरेर भन्नुहुन्छ भने होइन कसले माऱ्यो भनेदेखि फेरि जन्मन जन्मन मर्न नपर्ने यस्तो ठाउँमा जान कसले माऱ्यो चाहिँ पाइन्छ त नि भनेर उसले खोज्न थाल्यो हेर्नुहोस्। कसले भनिदियो भनेदेखि यो चाहिँ हुन्छ भनेर खोज्दै जाँदाखेरि के भयो भन्नुहुन्छ भने ब्रह्माले भन्नुभयो तैँले ब्रह्मलोक जा, ब्रह्मलोक गएर तैँले चाहिँ ब्रह्मसँग सोध कसले माऱ्यो भने मुक्ति हुन्छ भन्ने कुरा भनिदिनुहुन्छ उहाँले भनेर कसले भनिदियो रावणलाई भनिदिएपछि कसरी उसको विमान थियो विमान लिएर गयो हजुर जान्छु ब्रह्मलाई भेट्न भनेर गयो विमान लिएर गएछु ब्रह्मबाट विमानै जाँदो रहन्छ सक्दो पुग्दो रहन्छ तलै छोडेर पैदल गयो बलियो थियो पैदल गएर ब्रह्मलाई भेट्यो भेटेर गएर नमस्कार गरेर अब भगवान् म यसरी चाहिँ ब्रह्म म कसले माऱ्यो भने मुक्ति हुन्छु भनिदिनुहोस् प्रभु मलाई भनेर रावणले ब्रह्मास भन्यो। भन्दाखेरि तिमीले राम भगवान्ले चाहिँ मारे भने तिमी फेरि जन्म मर्नु पर्दैन पृथ्वी लोक धर्नु पर्दैन, रामलाई भेट रामलाई चाहिँ के गर्नुपर्छ रामको हातले मरेपछि तिमी कहीँ पृथ्वीमा झर्नु पर्दैन फेरि जन्मनु पर्दैन ब्रह्मसँगै हुन्छ तिमी भनेर मैले भनिदिनु हो। अब के गर्नु त रामको हातमा त मर्नु पर्यो के गरेँ मर्छु त म भनेर उसले विचार गर्दै गर्दै गयो कि राम भगवान्को चाहिँ तपाईँको दशरथ राजाका छोरा थिएनन् हजुर छोरा थिएनन् दशरथ राजा नि मर्ने बेला भइसक्यो अवस्था चाहिँ आखिरी बुढो भइसक्यो आउनु अनि कसरी हुन्छ त यो चाहिँ म अब मेरो छोरा छैन उनीसँग भगवान्हरू पनि उसले पाल्नु दशरथ राजाले र गएर सोद्धाखेरि के गर्ने त अब भनेर दशरथलाई भन्दाखेरि दशरथ राजाले के गरेखेरि कहीँ रानीलाई र दशरथ राजा भएर विमान लिएर भ्रमण गएको थियो हजुर स्वर्गमा क्या भ्रमण जाँदाखेरि
तपाईँको भ्रमण गइरहेका थिए अनि त्यहाँ चाहिँ राम साना बच्चा थिए त्यहाँ भेट भएर राम चाहिँ केही थिए अनि त्यस बेलामा के भयो हुनुहुन्छ भने अब कि दशरथ राजाले राम तिमी चाहिँ मेरो घरमा जन्म ल्याऊ मेरो छोरा भएर भनेर दशरथ राजाले भन्नुभयो ओहो हुन्छ म कुनै दिनमा जन्माउ दिउँला तिम्रो घरमा कोही दिनमा जन्म ल्याउँला भनेर भन्नुभयो रामले भनेपछि आखिरी चाहिँ उहाँको चाहिँ त्यो वाक्य वचन पुरा गर्नुलाई त चाहियो नि त कुनै या फेरि तपाईँले यस्तो भन्नुभयो त्यो बोलाउनु पऋ्यो के गर्नु पऱ्यो भन्दाखेरि महाऋषि के ऋषि भन्ने उनको नाम मलाई आएन होइन उनले के भन्यो भने बाबु तिमी तिमीले के अरे रामले भन्नुभयो दशरथलाई तिम्रो कोखामा कुनै दिनमा म जन्म लिउँला भनेर रामले भन्नुभएको थियो अनि त्यही बेलामा त्यो रामले बोलेको वचन त पुरा गर्छन् नि भगवान्ले अनि त्यहाँबाट चाहिँ दशरथ राजाको कोखमा कै कैको सुमित्रा उसको चाहिँ कोखमा तिनवटा चाहिँ रानीको तिनवटा रानी थिए राजाका दशरथ राजाका तिनवटा रानीको उसमा चाहिँ हुनुहुन्छ कै कैको कोखमा राम जन्मनुभयो जन्म लिनुभयो र रामले त्यही बेलामा त्यहाँबाट चाहिँ तपाईँको गएर त्यहाँबाट के भयो भने कैकै रानी कौशल्याको कोखमा राम जन्मिनु भयो कैकैको चाहिँ भरत र शत्रुघ्न जन्मिया थिए है भरत जन्मिया थिए अनि तपाईँको चाहिँ भरतकी चाहिँ कैकै रानीले भनिन् के भने लो अब चाहिँ रामलाई चाहिँ तिमीले यहाँ राख्न हुँदैन भनेर राम यी तिमीले मेरा छोरा भनेका छौ यी छोरा तिम्रा होइनन् यी राम हुन् हुन् त तिम्रा छोरा हुन् पोखरा जन्मिए तर छोरा हुन् तर चाहिँ रामलाई चाहिँ अहिले राज्य दिनु उसले राज्य दिन भनेर सबै समान ठिक बनाए भन्ने चाहिँ त्यहाँ चाहिँ कुरो दशरथ के अरे भरतलाई एउटाले मार्न सक्दैन कसैले मार्न सक्दैन थियो त्यसलाई रावणलाई आखिर त त्यो गएर चाहिँ रामले मार्नु यस्तै यस्ता कुरा चाहिँ तपाईँ भगवान्को चाहिँ लीला शक्ति पुरा जति जे बोल्नुभयो त्यो कम हुँदैन भगवान्ले बोल्नु हुन्छ बा म अब अन्त अन्ततिर छु है हुन्छ तपाईँ जीवनमा कहिले रुन पऱ्यो कि परेन खै बाबु त त्यो भनेको त परे होला अहिले नै होइन त्यो चाहिँ आफ्नै आमालाई सम्झेर रुनुभयो होइन त्यो आफ्नो आमाको ममता या ती मिठ त्यो अर्कै अर्कै छेडै अर्कै भयो तर कहिले दुःख परेर क्या बा दुःख परेर अब यस्तो त्यति साह्रै छ कहिले कहिले त त्यस्तो रुने चाहिँ अवस्था नै आउँथ्यो होला छोटोमा सबभन्दा जीवनमा दुःखी भएको दिन एउटा दिन सम्झनुहोस् त त्यो दिन त्यति कुरा त परे बाबु पर्नलाई है खै अब एकपालि हजुरको के भयो भने म चाहिँ जुन मेरो दुई बिहा जग्गा थियो खोलाले खाइदियो रियो खोलाले खाइदिएपछि त्यतिखेर अब मेरो चाहिँ तपाईँको 150-200 मुरी धान बनाउँथेँ होला मैले है तर त्यो दुई बिहा जग्गा च्याप्प खोलाले खाइदिएपछि त्यो बेला त केही गाह्रो भएर त्यो बेला सायद त्यस्तो भयो त्यो बेला एकदम पिर मानेको थिएँ मैले सबभन्दा खुसी भएको दिन खुसी भएको दिन त अब मेरो यस्तै नै हो अब यी एउटा दिन एउटा दिन सुनाउनुहोस् त यो दिन म यस्तो खुसी भएको थिएँ भन्ने खुसी भएको दिन त धेरै हुन्छन् के अब खोइ अलिक सम्झना त्यति आएन खुसी त धेरै दिन हुन्छ नि जस्तै म आज चाहिँ ज्वाइँ कहाँ आएँ यहाँ सबै कुरा राम्रो हो अब मेरो ठुली छोरीको छोराको बिहा हुन लागेछ भोलि 7 गते है त्यो पनि एउटा खुसीको कुरा हो यस्तै यस्तो खुसीहरू धेरै नै भयो होला नि अब इच्छा के छ अब इच्छा के छ अब इच्छा मलाई केही पनि छैन हजुर भगवान् सिवाय मलाई केही पनि छैन हुन्छ बा तपाईँका यत्र 80 वर्षका जीवन भोगाईहरू तपाईँहरू म गफ गरेर त हप्ता 10 दिन सँगै बस्यो भने गफ सकिँदैनन् मैले तँबाट एउटा दुइटा केही अंश मात्रै कोट्याउने मात्रै प्रयास गरेको तपाईँलाई भेट्न पाएँ तपाईँसँग कुरा गर्न पाएँ मलाई एकदम खुसी लाग्यो तपाईँलाई कस्तो लाग्यो मसँग कुरा मलाई हजुरलाई भेट्दाखेरि अहिलेसम्म कति मान्छे भेटेँ बाबु है तपाईँ नाम मेरो चिरञ्जीवी चिरञ्जीवी तर अहिलेसम्म मैले चाहिँ तपाईँ जस्तो मान्छे भेटाएको थिइनँ मेरो जिन्दगीमा म 80 वर्षको भएँ अहिलेसम्म भेटाएको थिइनँ ल हुन्छ
तपाईँ खुसी छु भन्नुभयो, खुसी हुनु होला, बाघको स्वास्थ्य पनि राम्रो होस् म भगवान्सँग कामना गर्छु। अस्सी वर्षका बाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस्। धन्यवाद हजुरलाई, जति जे अरू चिताउनुहुन्छ त्यो भगवान्ले पुरा गर्नु है। हस् नमस्कार, भगवान्ले पुरा गर्नु। हस् नमस्कार, नमस्कार।